रवि लामी जाने गत 10 दिनदेखि पोखराको न्यायिक हिरासतमा छन्। यति बेला उनका समर्थकहरू पोखरा हुँदै काठमाडौँसम्म रोइलो रुवाई गर्दैछन् भन्ने किसिमको आरोप लागिराखेको छ। सत्ता पक्षले त्यो आरोप लगाइराखेको छ, आन्दोलनहरू उहाँहरू गरिराख्नु भएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? रोइलो भन्न मिल्छ र त्यो आरोप लगाइराख्नु भएको छ प्रधानमन्त्री पायो? आरोप लाउनलाई ठुलो कुरा भएन, तर यसलाई नि हामीले शान्तिपूर्ण आन्दोलन गरे हो। कुनै पनि रोइलो गरेर हामी रोएर सडकमा आएर उत्तानु परेका छैनौँ। यो सरकारले चाहिँ हामीलाई रोइलोको जुन दर्जा दिएको छ त्यो एकदम नै भ्रामक समाचार सम्प्रेक्षण गरेर जनताको सम्पत्ति लिनु खोज्नुभएको होला, यो गलत हो। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई रोइलोको दर्जा नदिनुहोस्। यति बेला रवि लामी छानेको समर्थकहरूलाई चाहिँ सरकारको तर्फबाट, धेरैजना बुद्धिजीवीको तर्फबाट अराजक भिडको रूपमा मात्र संज्ञा दिइयो क्या म्याम? यो विषयमा अर्काले भन्न, जुन भने नि मैले विश्लेषकहरू कसैले पनि भन्नुभएको छैन कि यहाँ चाहिँ झोलेहरूले, जुन पार्टीको झोला बोक्नेहरूले त विरोध जनाउनै परेन, बाहिरका पार्टीका झोले भन्दा रवि लामी छानेका झोले बढी भयो भन्ने आरोप छ क्या? शान्तिपूर्ण आन्दोलन गर्दा झोले भन्न मिल्छ र समर्थक उहाँलाई माया गर्ने मान्छे भएको भए भएर त्यतिका निस्केका हो। ल, जेल नपरेको थियो बालकृष्ण खाँड पनि पर्नु भएको थियो, महराजी पनि पर्नु भएको थियो, त्यो बिना किन निस्केन? रविलाई माया गर्ने हाम्रो नेपाली जनताहरू भए भएर त्यसरी निस्केको त्यो बुझ्न जरुरी छ। कतिले माया गर्ने रहेछ र कति सद्भाव, हेर्नुहोस् न पोखरामा अधिकांश काठमाडौँ नै उल्टेर पोखरा पुगेको थियो किनभने मायाले गर्दा बोलाइयो रे त्यहाँनिर त उर्दी जारी गरेर तपाईँहरू 77 जिल्लाका प्रत्येक जिल्लाबाट 100-100 जना कम्तीमा पनि बाध्यकारी अवस्था सिर्जना गरियो भनेर भनियो, एकदमै गलत हो। बोलाउँदैमा कोही जान्छ त? बोलाउँदैमा त कोही गएको होइन, आफ्नो पैसा खर्च गरेर आफ्नो टाइम वेस्ट गरेर त्यो रविको लागि भनेर कोही पनि गएको होइन। माया र रवि लामिछानेलाई माया गर्नेहरू धेरै छन्, धेरै छन्, धेरै करोडौँमा छन्। त्यसैले गर्दा त रविको त्यत्रो पछि लाएर अहिले हेर्नुहोस् न काठमाडौँमा पनि अहिले देखिहाल्नुभयो, अस्ति शनिबारकै आन्दोलन देख्नुभयो होला, त्यहाँ मिसिँदै मिसिँदैछ। किनभने एउटा गल्ती गरे छैन भन्न मिल्दैन, गल्ती गरे पनि रविले मात्र गल्ती गरे हो त, यहाँ नेपालीको छोरा छोरी दिन दहाडे बेचिरहेका छन् भुटानी शरणार्थीमा। होइन, गल्ती मान्छेबाटै हुन्छ, यो कुरा हामीले बुझ्नु, गल्ती गरेको भन्ने चाहिँ लागेको हो हजुरलाई भन्ने मैले सोधेको। गल्ती नगरिकन त किन सोधपुछ गर्न? सोधपुछ हुँदैछ, गल्ती भएको र नभएको त प्रमाणित हुन बाँकी नै छ नि। भोलि आजै रवि छुट्टी भन्ने आइरहेछ कुरा, भरे हामी फुलमाला लिएर बाई प्लेन रविलाई स्वागत गर्न पुग्न पनि बेर लाग्छ। ओहो, भनेपछि आज रवि लामिछाने छुट्दैछन्? मैले खुसीको खबर सुनिरहेको छु, यदि यो प्रमाणित भयो भने हामी रविलाई स्वागत गर्न पोखरा पुग्छौँ। तर धेरैजना रवि लामिछानेका समर्थक अधिवक्ताहरूले चाहिँ कम्तीमा पनि रवि लामिछाने 7 दिन चाहिँ हिरासत बस्न बाध्य छन् भन्न भनिराखेका, त्यो एकदम नै गलत हो, अफा हो। रवि लामिछानेका आफ्नै अधिवक्ताहरूले भन्दै हुनुहुन्छ, कानुन व्यवसायले भन्दै हुनुहुन्छ, एकदम उहाँहरूले भन्नुभएको होइन, उहाँहरूबाट चाहिँ के भने राख्ने आधार के त? आधारै बिना पनि अर्कालाई थुनिरहन पाइन्छ र थुन्ने नै हो भने सबै भल भ्रष्टाचारीहरूलाई थुनौँ त। हाम्रो आग्रह यही हो, हामीले रवि थुनेको भन्ने आन्दोलन गरेकै होइन, सबै भ्रष्टहरूलाई लिएरौँ भनेर मात्रै हाम्रो आन्दोलन हो। रविलाई रिहा गर भनेर आन्दोलन होइन, देशको लागि आन्दोलन गरे हो। यी भ्रष्ट नेताहरूलाई पनि लिएर आएर करप ज्याप पार, हाम्रो आग्रह यही हो, यसकै लागि आन्दोलन गरे हो। हजुर, भनेपछि रवि लामिछानेलाई मात्र होइन अरूलाई पनि अनुरोध गरिनुपर्छ भन्ने तपाईको दायरामा लिएरको यो माग? हाम्रो माग चाहिँ त्यही हो, अरू कुनै पनि होइन। आन्दोलनकारी होइन है, हामी शान्तिपूर्वक रूपमा हामीले एउटा ऊ गरेको मात्र हो, आन्दोलन गरेका छैनौँ हामीले। आन्दोलन गर्ने हो भने यिनीहरू नेताहरू एउटा पनि रहँदैन थियो होला, घर घरबाट थुतेर लिएर आएर हामी जे पनि गर्थ्यौँ, तर आन्दोलन शान्ति रूपमा हामीले प्रदर्शन गरे हो। तर समातिन त समाति राखेको छ नि त, ज्योति गुरुङ जो धनराज गुरुङको श्रीमती हुनुहुन्छ उहाँलाई रेड अलर्ट नोटिस जारी गर्दै, रेड कर्नर नोटिस जारी गर्दै उनलाई पक्राउनको निम्ति सिबिआईलाई ऊ गरिसकेको छ होइन, त्यसै गरी इन्टरपोलबाट त्यो खोजी भइराखेको छ, त्यसै गरी पछिल्लो समय आज भर्खरै मात्रको समाचार हेर्ने हो भने एकजना सांसदको छोरोलाई पक्रिएको छ यस्तै केसहरूमा, एमालेकै एकजना मेयर जो सहकारी ठगीमा फरार थिए उनलाई चाहिँ दिल्लीबाट पक्राउ गरेर ल्याइएको छ। रवि मात्र पक्रिएको होइन नि त, त्यो हिसाबले रविलाई मात्रै पक्राउ गरियो, रवि मात्रै मेन जड मेन रुख समाउनु पर्यो क्या? भुटान शरणार्थी भन्नेले समाउनु पर्यो, ललिता निवास कपलक्क खानले बनाउनु पर्यो, यहाँ चाहिँ अरू अरूलाई समातेर छरेको चारा छरेको मात्रै हो, मेन अपराधीलाई चाहिँ समाउनु पर्यो भन्ने माग हो हाम्रो। भनेपछि रवि जस्ता साना तिनाहरूलाई
मुख्य व्यक्तिहरूलाई समात्न सक्नु पर्यो। हाम्रो आग्रह यही हो, मुख्य व्यक्तिहरूलाई समाउने हो भने यो सानातिना त यसै समाइन्छन् नि। त्यसैले सबभन्दा पहिला ठुलो माछा समाउ, ठुलो माछा भनेर हामी जुन खोक्रे भाषण गरिरहेको छौँ नि, त्यस्तालाई समाउन। अनि पो पुरुषार्थ गरे भनिन्छ, एउटा रवि समाएर एउटा को समाएर त्यो को समाएर यो एउटा पुरुषार्थ गर्ने भन्ने सेम्पाथी लिन खोजे मात्र हो। यो सबै भ्रम सिर्जना गरे हो नेपाली जनतालाई। अब नेपाली जनताले घर घरबाट लुस्छन् भनेर नि उहाँहरूले समाते देखाउनु भए मात्र हो। समातेर समात्नै सक्नुहुन्छ भने नेपालीका छोराछोरी बेत्नीलाई समाउनुहोस्, घुसखोरीलाई समाउनुहोस्, लता निवास कपडा कहानीलाई समाउनुहोस्, व्हाइट बडीलाई खा समाउनुहोस्, गिरबन्धुको स्टेट गर्नेलाई समाउनुहोस्, त्यस्तालाई भन्छ समाउने भने। भनेपछि अहिलेको चाहिँ देखाउने मात्रै हो, देखाउने दाँत काम होइन सरकारको, देखाउने दाँत र खाने दाँत दुईटा हुन्छ। यो अहिले देखाउनु भएको खाने खानु भएको छैन उहाँहरूले। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 100 दिने उपलब्धिहरू सार्वजनिक गर्दै हामीले सहकारी ठगेर भागेका सहकारी ठगहरूलाई ठाउँ ठाउँबाट कर्यापच्याप पार्ने अभियान सुरु गर्यौँ भन्नु उहाँले त ठुलो उपलब्धि सुनाउनु भयो त। त्यो अब जनताको सहकारीमा ठगिएका पैसाहरू फिर्ता हुन्छन् नि, अब कोही पनि नागरिक भोकै बस्नु पर्दैन भन्नु उहाँले भन्नुभयो। त्यो त एकदम उपलब्धिको कुरा हो, त्यो गर्नुभयो भने त उहाँ वाइवाईको पात्र हुनुहुन्छ। किनभने नेपाली जनताको पैसा खाने अधिकार रविलाई पनि छैन र कुनै पनि नेताहरूलाई पनि छैन, चाहे रवि नै होस् चाहे जो छवि नै आओस् चाहे छवि नै आओस्, हामीलाई कुनै मतलब भने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन। रविलाई समातेर ठुलो पुरुषार्थ गर्यो भने उहाँहरूले नसोचे हुन्छ, करोडौँ रवि भनेर निस्किन्छन् उहाँहरू, करोडौँलाई समाएर त करप्या पार्नुहुन्छ त। त्यसैले गर्दा नि यो उपलब्धि होइन, उपलब्धि गर्ने हो भने ठुलोलाई समाएर देखाउनु। जस्तो कि रवि लामिछाने पक्राउ गर्दै गर्दा सरकारको तर्फबाट ठुलो उपलब्धि भयो भनियो, तर रवि लामिछानेका समर्थकहरू चाहिँ तपाईँले पनि भन्नुभयो बडो अन्याय भयो भन्ने भाष्य सिर्जना गरिराख्नु भएको छ। पोखरामा रवि लामिछानेमाथि एकदमै अभद्र व्यवहार भयो भन्ने किसिमले तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ। यो हुँदै गर्दा त कानुनलाई पनि प्रभावित हुने होला, जबकि हिजो भर्खरै मात्र कास्की जिल्ला प्रहरीले चाहिँ विज्ञप्ति नै जारी गरेर रवि लामिछानेमाथि अभद्र व्यवहार भएको भन्न हल्लाखल्ला फिजाइयो, विभिन्न मिडियाहरूमा सामाजिक सञ्जालहरूमा यो किसिमका आरोपहरू लगाइयो प्रहरीमाथि, तर प्रहरीले त त्यस्तो किसिमको केही पनि भएको छैन भन्न स्पष्टीकरण नै दियो। यदि यस्ता किसिमका भ्रम छर्ने हो भने हामी त्यस्ताहरूलाई कारवाही गर्छौँ भन्न त चेतावनी दिने अवस्था आयो। उहाँले पुलिस प्रशासन नि एउटा अदालतमा जाँदा नि कैदीलाई हत्कडी लगाएको कैदीलाई पनि छोडेर लानेछ, यो तपाईँहरूले पनि थाहा होला, किनभने तपाईँ मिडियाकर्मी धेरै भइसक्नु भएको छ, धेरै पहिलादेखि तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ समाचार भनेपछि, त्यो मा हतियार लिएर किन अदालतभित्र गयो, यो एउटा क्वेसन। र त तर म भन्ने उहाँको संस्कार होइन, तँ भन्ने नि हामी आफ्नो छोरा एकदमै गलत, हामीले आफ्नो जन्मदिया छोरालाई त तँ भन्ने भन्दैनौँ भने उहाँहरूले तँ भन्न पाइन्छ? त्यही माथि पनि पूर्व गृहमन्त्री भइसकेका मान्छे, हामी सर्वसाधारणलाई तँ भन्ने अधिकार कसैले पनि छैन, र हामी आफ्नो बच्चालाई सुद्धा तँ भन्दैनौँ, उहाँले तँ कसरी भन्नुभयो त? उहाँले त के आरोप लगाउनु भयो भने नि म्याम, तपाईँहरूले चाहिँ यो आरोप लगाउनु पऱ्यो क्या, आरोप लगाउनु आज मुद्दा दर्ता भइसक्यो, मुद्दा दर्ता हुनु त उहाँहरूले गरेको होइन, त्यो त सहकारी पीडितहरूले उहाँको नाममा मुद्दा दर्ता गरे, त्यसैको फलस्वरूप सोधपुछको लागि उहाँलाई बोलाइयो। अधिकांश जुन सहकारी पीडित भनेर आउनु भएको छ उहाँहरूले रविलाई मात्रै थुन्न खोजेको त अवश्य होइन, हाम्रो पैसा फिर्ता गर उहाँहरूको चाहना यो हो, रवि समाउने होइन नि, पैसा फिर्ता गर्नेतिर लाग न, मेरो चाहिँ आशय यो, हाम्रो नेपाली जनताहरूलाई पैसा फिर्ता दिनु पर्यो, रविलाई समातेर उपलब्धि गरौँ भनेर तपाईँहरूले नसोचे हुन्छ। 3 करोड रवि भएर निस्के भने तपाईँहरूको खैर छैन, यो कुरा नि बुझ्नु, नभए धोती टोपी लिएर ठिक्क परे हुन्छ भाग्नलाई। रवि लामिछानेहरूको समर्थनमा आएका उहरूले त सरकारी पीडितहरूलाई कुटपिट पनि त गर्यो नि, कुटपिट गरेका होइन नि, यहाँ मासु भातमा परिचालित व्यक्तिहरूले गएर कुटपिट गरेका र रवि लामिछानेको समर्थकहरूलाई दोष लगाउनको लागि एकदम घुसपेट, किनभने रविको पार्टीलाई हल्लाउनलाई र तहस नहस बनाउनलाई यो घुसपेट भएको, यो सबै यहाँ नेताका झोलेहरूले मासु भात बिकेर र स्वास्नी छोरछोरी पाल्न 1000 रुपियाँमा बिकेर गएका हुन्, रविको समर्थकले होइन है। त्यस गरी मान्छे भड्काएर एउटा पीडितलाई पिटेर कसलाई के फाइदा त? तपाईँहरूले त अरूलाई दोष लगाउनु पर्छ। प्रतिशोध, सबभन्दा ठुलो प्रतिशोध, रविले करप्झ्याप पार्न आँट्यो, अब यसलाई यो त सानो माछा बनाएको थियो तर यो ठुलो भयो, यसले सबलाई करप्झ्याप पार्छ। यो सरकारले रविलाई पक्रेको हो सर, के भन्दै हुनुहुन्छ? काम यो सरकार डर्यो हल्लायो किनभने उसलाई डर भयो, सबै फाइल रविले गृहमन्त्री हुँदा एकजुट पारिसक्यो, अब हाम्रो अस्तित्व छैन, अब हामीलाई बनारस खेप्छ यो केटोले भनेर, यो केटोको बरु हाँगै भाँचिदिउँ भनेर उहाँले गर्नुभयो होला, त्यो केटो जस्तो हाँगा बिगा भनेर हामी 1 करोड लागिसकेका छौँ,
एक करोड़ त झोले नै होला नि मासु बाटा बिक्ने तर हामी अधिकांश चाहिँ लागिसकेका छौं भनेपछि अब रवि लामी छानेको एजेन्डालाई तपाईहरु जस्ता जनताले साथ दिनुहुन्छ अब दिनुपर्छ कुनै पनि हालतमा रवि लामी छानलाई फस्न दिनुहुन्न रवि लामी छाने हैन राम्रो काम गर्ने कुनै पनि मान्छेलाई हामी फस्न दिदैनौं रवि लामी छाने त एउटा पात्र मात्र हो रवि लामी छाने जस्तो जुन सुकै भए आए पनि हामी नराम्रो काम गर्नेलाई करप झ्याप पारेर पछार्छौं पछार्छौं अब पछार्ने बेला आइसक्यो किनभने अति भयो अतिवासी खति हुन्छ उहाँहरूले विचार गर्दा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरु पार्टीहरु पुराना राजनीतिक दलहरु भन्दा फरक रहिनछन् भन्ने भासी सृजना भएको छ अहिले किनभने पहिलेकाहरु पनि कोही आफ्ना पार्टीको नेतृत्व पंक्तिका कसैलाई पक्राउ गर्नबित्तिकै राको बोकेर मसाल बोकेर सडकमा निस्किन्थे रवि लामी छानेको समर्थकहरू पनि त्यही रूपमा प्रस्तुत हुनुभयो शान्तिपूर्ण रूपमा रविलाई ढाडस दिनलाई उहाँलाई साथ दिनलाई तपाईँ कमजोर नहुनु साई भनेर मात्रै यो शान्तिपूर्ण जुलुस निकालेको कुनै आन्दोलन नै गरेछ आन्दोलन गर्ने भए नि पहिलाका नेताहरूको आन्दोलन हुँदा पुरा भौतिक संरचना र यहाँ गाडी र मोटरसाइकल जलाएर यहाँ रोइनु हुन्थ्यो तर हाम्रो हेर्नु शान्तिपूर्ण आन्दोलन छ यहाँ चाहिँ हामीले नेताहरूलाई खबरदारी गर्नलाई मात्र आन्दोलन गरेको अरू कुनै पनि हाम्रो आन्दोलनको लक्ष्य छैन हजुर भनेपछि पोखरामा त देखियो नि त्यो किसिमको उहरू त्यो त मैले भनिन अघि नै घुसपेट भएर रवि हाम्रो स्वतन्त्र दीपक बोहरा आफै जो रवि लामी छानेका एकदम निकट मानिन्छन् उहाँकै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले स्कुटरमा सवार भइराखेको सडकमा हिँडिराखेको व्यक्तिलाई समातेर कुटपिट गर्नु भएको छ हाम्रै क्यामेराले कैद गरेका छौँ एकदम नै गलत हो यो रवि लामी छानेको मान्छेले पिटिरहेको होइन मैले भने झोलेहरूले पिटेका हुन् यो अराजक फैलाउनलाई मात्रै पिटेका हुन् अरू कुनै पनि नाम बेचेर नि म रविको समर्थक भनेर नाम बेचेर रविलाई बदनाम गर्नलाई यहाँ अरू परिचालित गरिएको छ दुई चारवटा हामी रासो पाका भनेर यहाँ त्यस्ता मान्छे घुसाएर विरोध गरेका हुन् र स्वतन्त्र रासोपाले कहिले पनि यस्तो काम गर्दैन हामीले देखेको त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हो मैले त्यही भने रासोपाको कार्यकर्ता भनेका छन् र त्यहाँ कार्यकर्ता बनाइएछ दुई चारवटालाई बनाइएर रासोपाको भरौटेले अहिले छैन यहाँ खानालाई खोल्नलाई रविलाई जेल हाल्ने यस्ता भरौटेहरूले बनाएका नि यहाँ किनभने यिनीहरूलाई एकदम नै गलत हुँदै हुनुहुन्छ छोडी मुवागले किन बनाउने आफ्नै पार्टीको अध्यक्ष थुनिरहेको छ उसले बनाउँछ उहाँकै अगाडि कुटपिट भएको छ उहाँले त रोक्नु भएन त्यसलाई झन् बढावा दिनुभयो भन्ने आरोप लाग्यो एकदम नै गलत रोक्नलाई रोक्न कोसिस गर्दा गर्दै भने नि जसले पिट्नु भएको छ उहाँ चाहिँ झोले मान्छे हो है एकदम नै गलत नबुझ्नु होला कसरी पनि यहाँनिर पुराना राजनीतिक दलहरूका काङ्ग्रेसको एमालेको झोले भयो भनेर त्यसको विरोधमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पनि यति बेला यो भन्न अलिकति अप्रत्याशित होला असान्दर्भिक होला तर सत्यता के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि झोलेहरूको पैदा भयो एकदम नै गलत हो एकदम नै रवि लामी छानेले जे गरे पनि त्यो चाहिँ ठीक हो राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरे पनि ठीक हो भन्ने होइन रविलाई माया गर्ने सद्भाव गर्ने मान्छे मात्रै गरेको रविको झोला बोकेर रविले पैसा बाँडेको छ र रविको झोला बोक्दै हिँड्नुपर्ने यहाँ त पैसामा खान पल्केकाहरू झोला बोक्ने नेताको पुच्छर लाग्ने किनभने पैसा खानलाई तर मायाले गएको भन्नेको त 100% देख्नु होला करोड जनता पोखरा नि पुगे आफ्नै व्यक्तिगत खर्च गरेर हामी पनि पुग्यौँ आफ्नै व्यक्तिगत खर्च गरेर आफैले खर्च गरेर पुगेर आयौँ भेटेर आयौँ आन्दोलन गरेर आयौँ भनेपछि यो सबै माया प्रेम हो यो सबै अफा फैलाइदिएर आफू स्याम्पाती लिएर हाम्रो सरकार एकदम नै के अरे नराम्रो काम गर्नेलाई मात्रै हामी अगाडि बढेका छौँ है भनेर लागि परेको यो सबै भ्रम सिर्जना गरेको भनेपछि सरकारले चाहिँ राम्रा काम गर्नेहरू अब अगाडि बढ्न सक्दैनन् कम्तीमा पनि अगाडि बढ्ने सफल हुने हो भने भ्रष्टाचार गर्नुपर्छ नराम्रो काम गर्नुपर्छ भन्ने भाष्य चाहिँ सरकारले सिर्जना सिकाइरहने छैन र बालेनले राम्रो काम गर्न खोज्यो बालेनलाई खुट्टा भाँच्न खोजेको छ उहाँ देखिहाल्नु भयो रविले राम्रो काम गर्यो अब दुई वर्षमा भर्खर पलाएको पालुवा माथि उड्दै थियो बोटै काटिदिउँ भनेर लाग्यो किनभने राम्रो काम गरेपछि त उनीहरूले नराम्रो काम गरेको सबै थाहा हुन्छ हाम्रो मैले अघि नै भने बनारस हामी धोती नै टोपीसँग पुग्नुपर्छ भनेर डरले उहाँहरूले यस्ता युवाहरूलाई चटचट चटचट काट्दै हिँड्नुहुन्छ तर हामी काट्न दिँदैनौँ अब हामी जागिसकेका छौँ यहाँ हेर्नुहोस् युवा भन्दा पनि बिचरा बुढापाका त्यो बुढी आमाहरू चिच्याउनु भएको किनभने उहाँहरूलाई तनाव भयो आफ्नो छोराछोरी दुःख गरेर पाल्यो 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 जब यङ हुन्छ जब आमा बाउलाई हेर्ने बेला हुन्छ विदेश लखेट्नु परेको छ त्यो बाध्यता छ त्यो बाध्यता छ त्यही कारणले आमा बुवाहरू पनि त्यसरी आन्दोलनमा आओस् कसले उहाँहरूलाई किनेर लिएर आएको हो त कसैले यो हेर्दा पनि अब नेपाली जनता चुप लाग्नेवाला छैनन् त्यसैले गर्दा सरकारलाई चुनौती छ जस्तो कि यो आन्दोलनलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू भए हजुर
धेरैजनाले रवि लामिछानेका समर्थकहरूले पनि हामीलाई के भन्नु भएको छ भने पोखरामै आन्दोलनमा गएका रवि लामिछानेका समर्थकहरूले पनि यो उसले चाहिँ रवि लामिछानेप्रति विश्वास बढ्ला भन्दा झन् घट्यो भन्ने किसिमको विश्लेषण रवि लामिछानेकै समर्थक पार्टी कार्यकर्ताहरूले पनि भन्नुभयो। यदि रवि लामिछाने छुटिहाले भने पनि अब रवि लामिछानेलाई जिन्दगीभरि अब बल जबतपूर्ण ढङ्गले मान्छेको भिड देखाएर छुटेर आयो भन्ने किसिमको आरोप लगाउँछन् विपक्षीहरूले भन्ने किसिमको उहाँको चिन्ता र त्यो आरोप पनि रह्यो। आरोप नि त त्यो किसिमको रहला नि आरोप र प्रत्यारोप जसले जसलाई ल्याउँछ राजनीति पार्ट खेल हो यो राजनीति खेलमा यसले यो भन्ला र यो भन्ला भनिन्छ जे मन लाग्यो त्यही भनिदिन्छन्। र अर्को कुरा हजुर रवि छुटेर कुनै पनि दाग लाग्दैन है रविलाई छुटाउन भनेर कुनै पनि आन्दोलन गरेकै होइन। नेपाली जनतालाई सहकारीले ठगेको पैसा फिर्ता देऊ र ठुल्ठुलो छ ल उहाँको त 65 करोडको कुरा आयो यहाँ त कति अर्बको कुरा छ। यो किसिमको भ्रम पनि नबनाऊ न बिनु म्याम किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब 1 हप्ता पोखरामा आन्दोलन गर्यो हुन त अहिले पनि चलिराखेको छ। मेन नेताहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय जीवहरू नै गएर पोखरामा 7 दिन बस्नुभयो आन्दोलन गर्नुभयो कुनै पनि दिन सहकारी पीडितहरूको आन्दोलनमा गएर सम्बोधन गर्नु भएन। बरु सहकारीबाट ठगिएका व्यक्तिहरूलाई घर घरमा गएर धम्क्याउने थर्काउने काम गर्यो भनेर सहकारी पीडितहरूले आरोप लगाए सहकारी पीडितहरूले आरोप लगाए केही सामाजिक सञ्जालमा देखेका भिडियोहरूमा सहकारी पीडितहरूमाथि कुटपिट भयो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा बाटोमा हिँडेका व्यक्तिहरूमाथि कुटपिट भयो। यो किसिमको आरोपहरू लागिरहँदा सामाजिक सञ्जालमा आएका भिडियोहरू देखिरहँदा त राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने निकट रचन सम्बन्धित व्यक्तिले नै लगाए त्यसपछि मलाई यसो गर्यो भने आफैले सामाजिक छ यही भने नि मैले मासुको हातमा बिकेका झोलेहरूले म सहकारी पीडित हो मलाई यसरी पिट्न आयो भनेर आफूले आफैले भिडियो गरेर पोस्ट गरेका हुन्छन्। कुनै पनि रासोपाले गएर धम्क्याएको नि छैन रासोपाले सम्बोधन गरेन भन्नुभयो नि रासोपाले त सहकारी पीडितलाई पैसा दिनुपर्छ भनेर आवाज उठाइरहेछ अहिलेसम्म पनि कुनै पनि गएर रासोपाले पिटेको पनि छैन धम्क्याएको पनि छैन। बरु पोखराको मान्छेहरूले जुन सहकारी पीडितहरूले रविजीलाई छुटाउनुपर्छ हाम्रो पैसा सहज गराइदिनुहोस् मात्र भन्नुभयो यो सबै यहाँहरूले खेल खेलेका हुन् यी झोलेहरूको खेलमा तपाईँहरू बिलिभ नगरिदिनुहोस् भनेपछि अब पोखराका सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीहरूमा डुबेको सहकारीको रकम अपचलन जहाँ भएको छ जसले गरेको छ त्यो पैसा उठाउनको निम्ति राष्ट्रपतिले भूमिका खेल्छ अब खेल्नै पर्यो खेल्नु भएन भने हामी दबाब दिन्छौँ एकलाई दबाब दिन्छौँ हामी राष्ट्रपतिले सबभन्दा पहिला दबाब दिन्छौँ यदि जुन पीडित भनेर आउनु भएको छ उहाँहरूको कुरा सहज बनाइदिनुहोस् हामी चाहिँ उहाँहरूलाई एकदम एउटा पोखरामा केही दिन अगाडि रवि लामिछाने जुन म्याथप गर्ने दिन थियो बिहिबारको दिन त्यो दिन अनौठो दृश्य देखियो क्या। त्यो दिन बिहान बिरौटामा एउटा पत्रकार सम्मेलन भयो जहाँ मनिष झा लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूले के भन्नुभयो भने सहकारी पीडितहरू चाहिँ हामी कहाँ आएर हामीलाई पानी खुवाउने हाम्रो नेतृत्वमा ऐक्यबद्धता जनाइराख्नु भएको छ रवि लामिछानेलाई छुट्नुपर्छ भन्नु उहाँले आवाज उठाइराख्नु भएको छ भनेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो भनेको करिब करिब 1-1.5 घन्टापछि फेरि सहकारी पीडितहरू फेरि 1-2 जना होइन 5,000-6,000 मान्छेहरू चाहिँ सडकमा उठेर जीवी राई र रवि लामिछानेको विरुद्धमा आन्दोलन गरे उनीहरूले आवाज उठाए नाराबाजी गरे रवि लामिछाने र जीवी राईले चाहिँ हाम्रो सहकारीको बचत अपचलन गरे हाम्रो रकम फिर्ता गर्नुपर्छ भन्ने उनीहरूले आन्दोलन गरे विरोध गरे। त्यहाँनिर हेर्ने हो भने त उनीहरू पनि त पीडित रहेछ नि ती 5-6 हजार मान्छेको पीडा चाहिँ नदेख्ने रवि लामिछाने एकजना स्वाभाविक छानबिनको प्रक्रियामा भएको व्यक्तिलाई छुटाउनको निम्ति चाहिँ बाहिरदेखि उति जारी गरेर यो किसिमको गर्न भएन नि त 5-6 हजारको आँसु त लाग्ला नि त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले 5-6 हजारको दर्जा दिनुभयो त्यहाँ 50 जना पनि थिएन म पनि त्यही ठाउँमा थिएँ सिर्जना नगर्नुस् हामीले देखेका छौँ हामीले खिचेका छौँ म पनि त्यही ठाउँमा पुगेको मान्छे हो उहाँहरूले पानीको बोतललाई जार जार एउटा चौतारी चौतारीमा लिएर आएर रासो पाको आन्दोलनमा जानेहरूको घाँटी नसुकोस् रे भने त्यसरी सेवा गर्नुभएको छ यो सबै अफा फैलाइदिएको मैले भन्न मैले पनि आन्दोलन हेरेको थिएँ तर 50-60 जना हुनुहुन्थ्यो उहाँहरू त्यही पनि मैले त्यो 50-60 जनामा नि एकदमै गलत हुँदैछ यहाँ चाहिँ मासु भाता बिकेर गएर आन्दोलन गरेका मान्छेले मात्र आन्दोलन गरे सहकारी पीडितलाई त पैसा चाहिएको उहाँहरूको पैसा पूर्ति गरिदिनुपर्छ रासोपाले त्यो गर्छु भनेर अठोट लिइसकेका छ भने उहाँहरूले आन्दोलन गर्नुहुन्छ रविको विजय दशमीमा यो सबै मैले नै घुसपेटमा बसेर झोलीहरूले गएर रवि र के अरे जीवी जीवी जिन मुर्दाबाजै भन्छु है म पनि जीवी
नेपाल आउनु पर्छ, उलाई ल्याउनु पर्छ। अहिलेको सरकारले चाहे पनि ल्याउन सक्दैन। रविलाई त धेरै ठुलो ढ्वास दिएको थियो काङ्ग्रेसका नेता बनाउँदाहरूले। अहिले जिमी राई किन त धनराजलीलाई चाहिँ किन अब ऊ हुँदैन, कारवाही हुँदैन त? उहाँकी स्वास्नी पहिल्यै डिभोर्स गरे भनेर देखाउने आइना त सबै सम्पर्क त रहेछ नि। यो सबै नाटकी नर्को अरू केही पनि होइन, फसाउने कोसिस हो। किनभने कलिलो युवालाई काट दियो भने त सधैँ यही बुढाको रजाइ हुने भयो। रियाल बगाउँदैन उनीहरू, हिँड्न नसकिने उनीहरू, हरेक ड्यामेज भए पनि उनीहरू आफ्नो सत्ता आफ्नो खाएको पचाउनलाई उनीहरूको दाउ हो, अरू केही पनि होइन। अन्तमा के भन्नुहुन्छ त? यति बेला सहकारी पीडितहरूको पीडा त यथावत छ। रवि लामिछाने एकजना पार्टीको तर्फबाट, रवि लामिछाने हजुर एकजना उहाँ पीडित हुनु होला, तर करिब 16,000 बचतकर्ताहरू रवि लामिछानेबाट हामी प्रताडित भयौँ भन्न, जीवी राईले चलाएको सहकारीको करिब 16,000 बचतकर्ताहरू यति बेला पीडित छन्। करिब 5-6 सहकारीबाट, 7 सहकारीबाट सहारा पोखराको सूर्य दर्शन लगायतका विभिन्न सानो पाइला लगायतका विभिन्न सहकारीबाट ठगिएका अरबौँ रुपियाँ चाहिँ आफ्नो बचत रकम गुमाएका पीडितहरू चाहिँ न्यायको पर्खाइमा छन्। मलाई उनीहरूले कहिले न्याय पाउने? एउटा कुरा, न्याय त दिनुपर्छ। रासोपा छुट्न नपाई न्यायको लागि लड्ने छ। हामी नेपाली जनताले छोड्नेवाला छैनौँ। हामी न्याय दिएर छोड्छौँ। म पनि एउटा सहकारी सञ्चालन गरेर बसेको मान्छे हो। त्यसैले गर्दा अर्काको 100, 50, 200 राखेर जम्मा गरेर पैसा खाने अधिकार कसैले छैन। नेपाली जनताले ठग्न पाइँदैन। र अर्को कुरा, अपिल त्रिपाठीजी हाम्रो एकजना हुनुहुन्छ, उहाँले सोधेको क्वेसन देखेँ मैले सामाजिक सञ्जालमा देख्दा, तपाईँको कति परेछ? 1 करोड। तपाईँको कति परेछ? 3 करोड। तपाईँको कति परेछ? 50 लाखभन्दा कमी कसैको छैन परेको। यो सबै सत्य हो कि ऊ हो? मैले चाहिँ बुझ्न छैन। करोडौँ करोडौँ राखेर उहाँले कि ब्याज खानै राख्नु भएको थियो त? यो एउटा चाहिँ अचम्म लागेको कुरा। हजुर। र यो जतिसुकै जसले जतिसुकै राख्छ त्यसमा मतलब भएन, आफ्नो गच्छे अनुसार राख्ने हो। सबैको कसैको पैसा नेपाली जनताको खाने अधिकार छैन। रासोपाको रवि लामिछाने निस्केपछि हामी पैसा जुन जसले ठगेको छ त्यसलाई अब हामी छोड्नेवाला छैनौँ र सबैको सहज बनाउन अघि बढ्नेछौँ। जसरी अहिले आन्दोलन रविजीलाई छुटाउन भनिएको छ, सहकारी पीडितलाई न्याय दिनलाई हामीले यो आन्दोलन जारी गरेको। यो कुरा चाहिँ सबैले बुझ्नुहोस्। तपाईँहरूको पैसा कसैले खाने छैन, हामी तपाईँहरूलाई दिलाएर छोड्नेछौँ। किनभने यो युवाको आवाज हो, अरू कसैको पनि होइन। हस्, समय दिनु, धन्यवाद यहाँलाई।